यदि तपाईहरु आफ्नो जीवनमा सबैभन्दा सफल बन्न चाहनुहुन्छ भने पहिले मान्छेहरुको मन जित्नुहोस्। यो भनाइ थियो डेल कार्नेगीको। के तपाईहरुले पनि मान्छेहरुको मन जित्न चाहनुहुन्छ? के तपाईहरुले आफूलाई मन पर्ने मान्छेको मन जित्ने तपाईहरुको चाहना छ? यदि यस्तो हो भने गाइस प्लीज यो भिडियो तपाईहरुले लास्टसम्म हेर्नै पर्छ। यस भिडियोमा म तपाईहरुलाई त्यस्तो सातवटा तरिका दिनेछु जुन तरिकाको युज गरेर तपाईहरुले सजिलै जुनसुकै व्यक्तिको पनि मन जित्न सक्नुहुन्छ। सो गाइस ढिलो किन गर्ने, लेट्स स्टार्ट। नम्बर 1, मेक देम फिल स्पेशल। हामीहरुले जुन व्यक्तिको मन जित्न चाहन्छौं नि त्यो व्यक्तिलाई हामीले स्पेसल फिल गराउनु पर्छ। तपाईहरुले कसैसँग कुराकानी गर्दै हुनुहुन्छ, कसैसँग तपाईहरुको भेटघाट भयो भने यस्तो अवस्थामा अब तपाईहरुले उसको राम्रो कुराको प्रशंसा गरेर जुन कुरा अलिकति युनिक होस् तपाईहरुले उसलाई स्पेसल फिल बनाउन सक्नुहुन्छ। तपाईहरुले भन्न सक्नुहुन्छ आज तपाईको मेकअप एकदमै राम्रो छ हिजो अस्तिको भन्दा, आज तपाईको हेयर स्टाइल राम्रो देखिरहेछ, जुन तपाई बोल्नुहुन्छ नि तपाईको त्यो ट्युन मलाई मन पर्छ सर, तपाईँ जुन तरिकाले हिँड्नुहुन्छ नि, जुन तपाईँको कन्फिडेन्स लेभल छ नि मलाई एकदमै मनपर्छ, जुन तपाईँको स्माइल छ यो एकदमै राम्रो छ, जुन तपाईँको नलेज छ यो एकदमै राम्रो छ। उनीहरू तपाईँको सङ्गतमा आइसकेपछि उनीहरूलाई लागोस् म राम्रो व्यक्तिसँग छु किनकि यसले मलाई स्पेसल फिल बनाइरहेको छ। नम्बर 2, गिभ रेस्पेक्ट। यो संसारमा मानिसहरूलाई पैसाले त पुग्ला एक न एक दिन, तर मानिसहरू आदर सम्मानको जहिले पनि भोको हुन्छन्। यदि तपाईँले कसैको मन जित्न चाहनुहुन्छ भने उनीहरूलाई रेस्पेक्ट दिन स्टार्ट गर्नुहोस्। धेरै मान्छेहरू हुन्छन् उनीहरूले कसैसँग कन्भर्सेसन स्टार्ट गरिसकेपछि उनीहरूले आफ्नो मजाक उडाउन छोडेर दोस्रो व्यक्तिको मजाक उडाइरह हुन्छन्। ए तिमी त यस्तरी हिँड्दो रहेछौ, ए तिमी त यस्तरी खाँदो रहेछौ, ए तिमी त यस्तो गर्दो रहेछौ, ए तिम्रो बारेमा त मैले यस्तो कुरा थाहा पाएँ नि। होइन, मान्छेहरूको खुट्टा काट्न आजदेखि बन्द गर्नुहोस्। यदि तपाईँहरूले कसैको खुट्टा तान्नुहुन्छ, उसँग कन्भर्सेसनको स्टार्टमा उसलाई नै मजाको पात्र बनाउनुहुन्छ भने गाइस कहिले पनि उसको मन जित्न सक्नुहुन्न। मान्छेहरूको पेट त खानाले भरिहाला, मान्छेको ब्याङ्क त पैसाले भरिहाला, तर मान्छेहरूलाई सबै कुराले पुगे पनि रेस्पेक्टले कहिले पनि पुग्दैन। त्यही भएर धेरै पैसा जब मान्छेहरूले कमाउँछ नि तब राजनीतिमा जान्छ। किन त? किनकि यदि उनीहरू प्रधानमन्त्री भए, नेता बने भने उनीहरूले धेरैतिरबाट पावर पनि पाउँछन्, आदर सम्मान पनि पाउँछन्। त्यही भएर मान्छेहरूको मन जित्न चाहनुहुन्छ भने रेस्पेक्ट दिन स्टार्ट गर्नुहोस्। नम्बर 3, रिमेम्बर नेम्स। तपाईँले जुनसुकै व्यक्तिसँग कुराकानी गर्नुहुन्छ, उसको नाम सोध्नुहुन्छ भने अब तपाईँले त्यो कन्भर्सेसनको क्रममा मोबाइल फोनमा होस् अथवा फेस टु फेस होस् अथवा च्याटमा होस् तपाईँले उसको नाम पटक पटक युज गर्नुपर्छ, जसबाट तपाईँहरूलाई उसको नाम पनि याद हुन्छ र उसलाई तपाईँले गुड फिल पनि बनाउनुहुन्छ। तपाईँहरूको नाम लिएर तपाईँहरूलाई सबैभन्दा धेरै कस्ता मानिसहरूले बोलाउँछन्? पक्कै पनि तपाईँहरूको जुन क्लोजमा छन्, जुन तपाईँको रिलेटिभ हुन्, जुन तपाईँलाई उनीहरू राम्रोसँग चिन्छन्, यस्ता व्यक्तिले नै तपाईँको नाम लिएर तपाईँलाई बोलाउँछन्। जसकारण यदि हामीले कसैको नामद्वारा उसलाई बोलाउँछौँ भने उसको हामीले ट्याक्क क्लोजमा पुग्न सक्छौँ। कसैलाई हामीले हजुर तपाईँ मात्रै भनिरहेका छौँ, तर उसको नाम लिएर हामीहरूले जब हामीले उसलाई बोलाउँछौँ तब हामीहरू उसको नजिक जान सक्छौँ। किनकि कसैले हामीहरूको नाम लिएर बोलाउँछ भने त्यो हामीहरूको नजिकको मान्छे नै हुन्छ, किनकि हामीलाई घरमा जहिले पनि नाम लिएर नै बोलाइन्छ, तर टाढाको मान्छेहरूले हामीलाई नाम लिएर बोलाउँदैन। जब तपाईँले यो टेक्निकलाई युज गरेर कसैको नामद्वारा उसलाई पटक पटक बोलाउनुहुन्छ, उसँग कन्भर्सेसनको क्रममा उसको नाम युज गर्नुहुन्छ भने तपाईँ त्यो व्यक्तिको क्लोज पुग्नुहुन्छ र उसको मन तपाईँले इजिली जित्न सक्नुहुन्छ। नम्बर 4, सोइङ ह्याप्पिनेस अन योर फेस। कसैसँग भेटघाट गर्दाखेरि, कुराकानी गर्दाखेरि तपाईँको जुन ट्युनमा, तपाईँको बोलीमा, तपाईँको शब्दहरूमा अलिकति खुसी झल्किनुपर्छ, किनकि अहिलेको समयमा सबैका आफ्ना आफ्ना दुःख छन्, अहिलेको समयमा सबै आफ्नो आफ्नो पीडामा परिरहेका छन्। तर जब तपाईँ दोस्रो व्यक्तिसँग भेटघाट गर्नुहुन्छ, भेटघाट गर्दा बित्तिकै, कुराकानी सुरु हुँदा बित्तिकै तपाईँले आफ्नो दुःख पोख्नुहुन्छ, आफ्नो टेन्सन पोख्नुहुन्छ भने गाइस कसैलाई पनि यो कुरा मन पर्दैन, किनकि यो संसारमा प्रब्लम नभएको मान्छे कोही पनि हुन्न। यदि हामीले कसैलाई दुःख सुनाउँछौँ भने अरे यार उसको जिन्दगीमा अलरेडी दुःख छ, उसलाई पनि त पिर छ, उसको पनि त दुःख छ, त्यो व्यक्ति तपाईँसँग भेटघाट गरिरहेको छ उसी त्यो दुःखलाई भुल्नको लागि, तर तपाईँले उससँग भेटघाट गर्दा बित्तिकै आफ्नो दुःख पुरा दुःख खोलो बगाइदिनुहुन्छ उसको अगाडि भने
त्यो व्यक्ति दोस्रो पटक तपाईँसँग भेटघाट गर्दैन, किनकि कसलाई लाग्छ साला यार जहिले भेट गर्यो रुन्चे कुरा गर्छ, जहिले भेट गर्यो रुन्चे कुरा गर्छ, के मेरो जिन्दगीमा यार प्रब्लम छैन र कुनै पनि व्यक्तिलाई गरेको फेस मन पर्दैन, जसलाई पनि हँसिलो फेस मनपर्छ। त्यही भएर मान्छेहरूसँग भेटघाट गर्दाखेरि फेसलाई हँसिलो राख्नुहोस्, अलिकति खुसी हुनुहोस् जसरी भए पनि, त्यसपछि तपाईँहरू कुराकानी गर्नुहोस्। एउटा खुसी व्यक्तिसँग हजारौँ दुःखी व्यक्तिहरू क्लोज हुन चाहन्छ, तर एउटा दुःखी व्यक्तिसँग अर्को दुःखी व्यक्ति क्लोज हुन चाहँदैन, किनकि उसको जिन्दगीमा अलरेडी दुःख नै छ, त्योसँग क्लोज भएपछि उसले दुःख नै पाउने हो। तर एउटा खुसी व्यक्तिसँग एउटा दुःखी व्यक्ति कनेक्सनमा आउँछ भने त्यो व्यक्ति पनि खुसी हुन्छ। नम्बर 5, बी कन्फिडेन्स। तपाईँहरूले मान्छेहरूसँग भेटघाट गर्दाखेरि उनीहरूको मन जित्न चाहनुहुन्छ भने आफूले आफूलाई अलिकति कन्फिडेन्स देखाउनु पर्छ। यदि तपाईँहरू कुनै केटीहरूसँग कुराकानी गर्दै हुनुहुन्छ, थर्र कामिनु भएको छ, आँखा झिमझिम पार्नु भएको छ, आँखा रसाइरहेछ, गाला राता भइरहेछन् डराएर, र तपाईँको जुन ट्युनिङ हुन्छ नि त्यो ट्युनमा पनि डर देखिरहेको छ, बिचमा आवाज कटिरहेको छ भने यस्तो यस्तो व्यक्ति कसलाई पनि मन पर्दैन। त्यही भएर मान्छेहरूसँग भेटघाट गर्दा होस्, गर्लसँग भेटघाट गर्दा होस्, फर्स्ट टाइम डेटमा जाँदा होस्, भित्र जति नै डर लागेको भए पनि आफूले आफूलाई कन्फिडेन्स सो गर्नुहोस्। भित्र डर छ भने पनि बाहिर त्यो डर आउन नदिनुहोस्। डराइ डराइ भए पनि अलिकति ठुलो स्वरमा बोल्नुहोस्, जसबाट तपाईँको कन्फिडेन्स लेभल अलिकति हाई होस्। म तपाईँलाई एउटा गोल्डन टिप्स दिन्छु आफ्नो कन्फिडेन्स लेभललाई बढाउने मान्छेहरू अगाडि। यसको लागि तपाईँलाई अलिकति जुन आफ्नो बेसिक ट्युन हुन्छ नि त्योभन्दा अलिकति माथिको स्वरमा बोल्नुहोस्, तब तपाईँको कन्फिडेन्स लेभल अलिकति हाई देखिन्छ। एउटा कुनै पनि कन्फिडेन्स मान्छेलाई देखेर सबै मान्छेहरू अट्र्याक्ट हुन्छन् उसँग कुराकानी गर्नको लागि, किनकि त्यो व्यक्तिमा कन्फिडेन्स छ, एनर्जी छ। र यदि तपाईँमा कन्फिडेन्स भयो भने तपाईँहरूको जुन पर्सनालिटी टाइप हुन्छ नि त्यो एउटा म्याच्योर देखिन्छ, म्याच्योर मान्छेहरूसँग धेरै मान्छेहरू कनेक्सनमा आउन सक्छन्, किनकि उनीहरूलाई लाग्छ कि यो मान्छे म्याच्योर छ, यो मान्छेले कुनै पनि कुरालाई हल्कामा लिँदै, र यसरी तपाईँहरूले मान्छेहरूलाई आफूसँग क्लोज गराउन सक्नुहुन्छ, जसकारण तपाईँले ती उनीहरूको मन जित्न इजी हुन्छ। नम्बर 6, डोन्ट से ब्याड थिङ अबाउट अदर्स। इक्जाम्पल, तपाईँले कुनै एउटा साथीलाई भेटा गर्नुभयो र उसँग गफगाफ सुरु भयो, यस्तो अवस्थामा अब तपाईँले त्यो साथीको अगाडि दोस्रो साथीको कुरा काट्नुहुन्छ भने तपाईँलाई त्यति बेला त लाग्छ म कुल भइरहेको छु यार, म त कुल देखिरहेको छु नि, किनकि मैले दोस्रो व्यक्तिको कुरा काटिरहेको छु, ए सुन्ने मान्छेले पनि इन्टरटेन लिइरहेछ, हाँसिरहेछ यार। तर वास्तवमा तपाईँहरूले कुनै दोस्रो व्यक्तिको कुरा काटिरहनु भएको छ, यस्तो अवस्थामा तपाईँको साथी हाँसिरहेको भए पनि उसलाई तपाईँको साथी त्यति मूर्ख छैन, उसको दिमागमा पनि यो कुरा आउँछ, अरे यार मेरो सामु मेरो अर्को साथीको यसलाई कुरा काटिरहेको छ भने यसरी त्यो साथीसँग यो व्यक्ति बस्यो भने मेरो कुरा पनि त काट्छ होला, मेरो अगाडि मजासँग हाँसिरहेको छ, साला मेरो पछाडि मेरो कुरा पनि त काट्छ होला। यसबाट तपाईँहरूले त्यो व्यक्तिको मन कहिले पनि जित्न सक्नुहुन्न, किनकि तपाईँले त्यही व्यक्तिको मन जित्नको लागि त्योसँग क्लोज हुनको लागि त्यसको सामु दोस्रो व्यक्तिको कुरा काट्नु भएको थियो, तर ठ्याक्कै अपोजिट हुन्छ। यसबाट जुन साथीसँग तपाईँ क्लोज हुन चाहनुहुन्छ त्यही साथी नै तपाईँबाट टाढा हुन्छ, तर तपाईँलाई थाहै हुन त्यो व्यक्ति किन टाढा टाढा जाँदैछ, त्यो तपाईँको बानीको कारण। नम्बर 7, स्पिक लेस लिसनिङ मोर। यदि तपाईँले कसैको मन जित्न चाहनुहुन्छ भने तपाईँहरू जहिले पनि कम बोल्नुपर्छ र धेरै सुन्नुपर्छ। मान्छेहरूलाई आफ्नो भित्रको भडास, आफ्नो भित्रको कुराहरू पोख्ने ठाउँ चाहिरहेको हुन्छ। यदि तपाईँले त्यही व्यक्तिको मन जित्न चाहनुहुन्छ भने अब तपाईँले त्यो व्यक्तिलाई क्वेसन गर्नुहोस्, क्वेसनिङ गर्नुहोस्, त्यसपछि उसले एन्सर दिन्छ। यसलाई भनिन्छ लहरो तान्दा पहरो खसाल्नु। हामीहरूले एउटा क्वेसन सोधेर उसको लहरो मात्रै तान्छौँ, त्यसपछि उसले एन्सर दिने नाममा पहरो खसाल्छ। साथीभाइहरू भेटघाट हुँदाखेरि गर्लफ्रेन्डसँग बोयफ्रेन्डसँग कुराकानी गर्दाखेरि जहिले पनि हामीहरू उसलाई भन्दा पनि आफू धेरै बोल्न चाहन्छौँ, कुनै एउटा टपिक आयो भने ऊभन्दा पनि धेरै हामीले उसको कुरा सुन्नै चाहँदैनौँ, तर आफू धेरैभन्दा धेरै धेरैभन्दा धेरै बोल्न चाहन्छौँ, यो मान्छेको नेचर हो। त्यही भएर यदि तपाईँ त्यो व्यक्तिको मन जित्न चाहनुहुन्छ भने त्यो व्यक्तिलाई जति सक्यो बोल्न दिनुहोस्, एउटा क्वेसन सोध्नुहोस् मजासँग सुन्नुहोस्, अर्को क्वेसन सोध्नुहोस् मजासँग सुन्नुहोस्, त्यसलाई सुन्नुहोस्, त्यसपछि जब ऊ बोल्दा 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 आफ्नो कुरा भन्दा भन्दा थाक्छ नि, त्यसपछि लास्टमा उसले भन्नेछ यार दीपक यार मजा आयो यार भेट गरेर, आजको दिन मजा भयो यार, मजा त हुनै भयो, त्यत्रो गफ गर्न पायो त्यसले, सजा त मलाई भइरहेछ किनकि त्यत्रो कुरा सुने मैले। हामीहरू बोल्नुभन्दा पनि धेरै कसैको कुरा सुन्नको लागि धेरै हामीहरूको एनर्जी खर्च हुन्छ, तर हामीले उसको मन जित्नु छ
जति एनर्जी खर्च भए पनि हामीले जति आफूलाई अप्ठ्यारो भए पनि मजासँग क्वेसन गर्दै मजासँग सुनौँ, जसबाट तपाईँ उसको धेरै क्लोजमा जान सक्नुहुन्छ र उसको मन इजिली जित्न सक्नुहुन्छ। होस्तो गाइज, यो त थियो हामीहरूले मानिसहरूको मन जित्नको लागि जानुपर्ने सातवटा कुरा। यो भिडियो तपाईँलाई कस्तो लाग्यो यो भिडियोलाई लाइक गर्नुहोस् र आगामी भिडियो कुन टपिकमा तपाईँहरू चाहनुहुन्छ, जुन टपिकमा मैले आजसम्म भिडियो बनाएको छैन, प्लिज गाइज कमेन्ट गर्नुहोस् र म नेक्स्ट भिडियो त्यही कमेन्टमा गर्नेछु। अहिलेलाई यति नै। हामीहरूले नेक्स्ट ब्लग च्यानल पनि खोलेका छौँ, घिमिरे दीपक ब्लग भनेर। तपाईँहरू त्यो ब्लग च्यानलमा पनि भिजिट गर्न सक्नुहुन्छ। त्यो च्यानलमा लगभग शनिबार शनिबार ब्लग आउने गर्छ। शनिबार शनिबार म घुमेको ब्लग मैले त्यसमा हाल्ने गर्छु गाइज।